ओम आदेश। वीडियो करना, बारिश नहीं लगी। ओम नमस्ते। नमस्ते। योगीजन को जीवन पद्धति, जीवन जिउने पद्धति हामीले हेर्दा मात्र जति सहज हुन्छ त्यति सहज छैन। आजको यो विषय वास्तवमा प्रस्तुत र लोक अर्पण गर्नुपर्ने विषय थिएन, तर पनि योगीको जीवन त्यति सहज छ त जति हामीले आनन्ददायक र सुखदायक सम्झेका छौँ? छैन। करतल भिक्षा तरुतल बास भन्दछ योगीको जीवन पद्धतिलाई। तर रुखमुनि बस्दा पनि योगीलाई के साँच्चै नै सुख र आनन्द मिल्छ? सुख र आनन्द ऊ भित्र छ, त्यो आफैमा शाश्वत छ। तर भौतिक जगत र भौतिक व्यवहारले जकडिएको हुन्छ हरेक कोही महापुरुष। तरुतल बास, रुखमुनि बस्दा पनि योगीले त्यो भोग्नुपर्छ जो प्राकृतिक प्रहार चिर्को पर्ने सम्भावनाहरू हुन्छ। रुखमुनि बास बस्दा पनि योगी गोविन्द भारती नेपालको शिवपुरी पर्वतमा बस्दा एउटा विशाल सल्लोको रुखमा चिर्को परेर रुख लडेपछि उनीलाई गौचरणमा ल्याइयो र गौचरणमा राखिएको छ र उनको समाधि स्थल छ जसलाई शिवपुरी बाबा पनि भनिन्छ। त योगीजनले हरेक प्रकृतिको प्रहारलाई भोग्दै जानुपर्ने हुन्छ र सहँदै जानुपर्ने हुन्छ। उसको कृपा र उसको निष्ठुरता दुवैलाई सहनुपर्ने हुन्छ। यदि हामी नदीको तट, नदीको किनारामा बस्छौँ भने नदीमा उर्लेर आउने जलको वेग र भलबाढीलाई हामीले झेल्नै पर्ने हुन्छ र त्यसबाट सावधानीपूर्वक जीवन जिउनु पर्ने हुन्छ भने रुखमुनि बस्दा पनि त्यसरी जिउनु पर्ने हुन्छ। अब रह्यो
शिलाको तल, जस्तै जुन ढुङ्गाको तल बस्दा, ओडारमा बस्दा हामीले भोग्नुपर्ने समस्या के हुन्छ भने, अलि अगाडि जाउँ, माथिबाट आउँदैछ ढुङ्गा। ओडारमा पनि पहिरो आउने, ढुङ्गा भाँचिने यो सम्भावनाहरू धेरै हुन्छ र यसबाट पनि सावधानीपूर्वक जिउनुपर्छ। प्रकृति यति निष्ठुर पनि छैन कि उनी आफैले पनि सावधानी गराउँछन्। उनीबाट निर्माण भएको प्राकृतिक देह छ, यस देहमा एक प्रकारको कौतूहलता आउँछ र त्यो कौतूहलताले यहाँ के हुँदैछ भन्ने सङ्केत दिन्छ। त्यसलाई हामीले बुझेर आफ्नो जिउने पद्धतिलाई सावधानीपूर्वक जिउनु पर्ने हुन्छ। जस्तै यहाँ यो जुन बाँसको ठेगाहरू लगाइएको थियो, यो पूर्व सूचना महसुस भएको थियो कि यहाँबाट ढुङ्गा लड्ने सम्भावना हुन्छ, बाँदरले लडाएको ढुङ्गाले पनि मान्छेलाई चोट लाग्ने हुन्छ। जो योगीजनलाई भेट्न आउने आगन्तुकको लागि जुन बाँसको बस्ने बनाइएको, त्यहाँ यति ठुलो ढुङ्गा भाँचिएको छ। हिजो सायद भूकम्प गएको छ भन्ने पनि भनियो र अति जलको वर्षाले पनि हो। हामी यहाँबाट हिँडेको करिब 20 मिनटमा यसरी ओडारको ढुङ्गा भाँचिएको छ। तसर्थ हिमालयमा बस्ने योगीहरूले पनि वायुको वेगलाई सहनुपर्छ, खोला किनारा बस्ने योगीहरूले जलको वेगलाई सहनुपर्ने हुन्छ, वृक्ष तल बस्ने योगीहरूले चट्याङ इत्यादि वृक्षका हाँगाहरू टुट्दाखेरिको त्यो समस्या पनि झेल्नुपर्ने हुन्छ। र अर्को हजुरको ओडारमा बस्ने योगीहरूले, गुफामा बस्ने योगीहरूले भूक्षयको समस्याबाट सावधानीपूर्वक जीवन जिउनुपर्ने हुन्छ र त्यसको समस्या त भोग्नै पर्ने हुन्छ। किनकि देह जो छ हामीसँग, चाहे योगी हो, चाहे राजा हो, चाहे जोगी हो, रङ्क हो, फकिर हो, देह पूर्ण रूपले प्राकृतिक हो र प्राकृतिक देह प्रकृतिको हलचल बिना महसुसको व्यतीत हुनै सक्दैन। तसर्थ आजको विषय सनातन गुफामा विगत 10 वर्षदेखि साधना गर्दै आइराखेको गुफा आज यो वर्षको अधिक वर्षाले र हिजो हामीले सुन्नमा आएको छ कि यो उत्तरी भेगमा सानो भूकम्पको रेफ पनि गयो एउटा भन्ने कुरा हामीले सुन्यौँ। त्यो पनि हुनसक्छ। तसर्थ यी भए प्राकृतिक घटनाहरू र यो प्राकृतिक सौन्दर्यता र प्राकृतिक जुन वनस्पति, वनौषधि र प्राकृतिक आनन्द र सुखको जुन महसुस छ, त्यो सँगसँगै प्राकृतिक पीडा र प्राकृतिक प्रहारलाई पनि हामीले झेल्नुपर्ने हुन्छ। मिठो नमिठो, राम्रो नराम्रो भइरहने प्रक्रिया। तसर्थ हामी अहिले पारिपट्टि पनि हेर्न सक्छौँ। हजुरको यो ठाउँमा पनि भूक्षय भएको छ। यहाँ पनि भूक्षय भएको छ। तसर्थ यहाँ प्राकृतिक प्रहारहरू भए, प्राकृतिक भूक्षयहरू इत्यादि, बाढी पहिरो, चट्याङ इत्यादि भइरहन्छन्। वायु वेगहरू जसलाई हामी हिमालयमा बास बस्दाखेरि अधिक धेरै समस्या हुने भनेको हिमालयको शिखरमा बास बस्दा चक्रवायुले गर्दा पनि मान्छेलाई, एक पहाडको मान्छेलाई अर्को पहाडमा लगेर पछारेको देखिन्छ। त्यसलाई हाम्रो गाउँको भाषामा तपाईँको हुरी बतासको चक्रवेग भनेर भन्ने गरेका छन्। त यो समस्या हरेक योगीजनले जिउन र जिउँदा सावधानी अपनाउनु पर्छ भन्ने विषयले भोलिका नवीन योगीजनहरूलाई सावधानी बर्तेर योग साधना गर्नुपर्छ। वनवास बस्नुपर्छ, ओडारमा बस्दा कसरी बस्ने, रुखमुनि बस्दा कसरी बस्ने र खोलाको किनारमा बस्दा कसरी बस्ने र हिमालयको गोदमा बस्दा पनि के कति सावधानी अपनाउनुपर्छ। त योगीजनहरू साधना गर्दाखेरि पनि धेरै सावधानीपूर्वक जीवन जिउनुपर्छ भन्ने विषयमा अधिक धेरै मिलारेप्पा, नारोप्पा, तिलोप्पा, विरूपाक्ष र अरिष्टनेमी यी महर्षिहरूको जीवन पद्धतिलाई पल्टाएर हेर्ने भने जीवन योगीजनले कसरी व्यतीत गर्छन् र कसरी गर्नुपर्छ भन्ने विषयमा हामीले प्रश्न पाउँछौँ। तसर्थ यो मैले प्रस्तुत गर्नुको एउटा मात्रै कारण हो, आगन्तुक नवीन योगीहरूले ओडारमा बास बस्दा कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने विषयमा मैले यो सावधानी गराउनको लागि एक प्रकारको यो एउटा इतिहास पनि यहाँ विगत 10 वर्षदेखि हामीले यो गुफामा अव्यक्त रूपमा, गोपनीय रूपमा साधना गर्दै थियौँ। यसको गोपनीयताको भङ्ग 2077 को यो जुन विश्व बन्द सत्रको महामारीको बेला करिब 200-250 जनालाई बिहान बेलुका यही गुफाबाट भोजन पकाएर
बाल्टी बाल्टीमा भरेर लगेर साइकलमा तपाईँको पाटन ललितपुर, तपाईँको बसन्तपुर, तपाईँको बौद्ध, भक्तपुर इत्यादि ठाउँमा हामीले भोकले प्याक प्याक भएका ती मजदुर वर्गहरूलाई 2 टाइमको भोजन, 2 टाइमको खाजा जस्तो हिसाबले थोरै भोजनको व्यवस्था गरेर हामीले सेवा चलाइराखेका थियौँ। र अहिले अब बन्द सत्र खुलेको छ, हिजोदेखि मात्रै बन्द सत्र पूर्ण रूपले खुलेको छ। यो बन्द सत्रले पनि विश्वभरिको मानवलाई एक प्रकारको अप्ठ्यारो परिस्थितिमा पुर्याएको छ। यो करिब 2-4 वर्ष लाग्छ यसलाई अब पूर्ण समाज व्यवस्थित रूपमा आउनको लागि। तसर्थ योगीजनहरू हमेसा आँखा बन्द गरेर बस्छन्, मागेर मात्र खान्छन्, ढोडी भर्छन् भन्ने कुरा होइन। योगीजनहरू वास्तवमा जब यो समाजलाई आवश्यक पर्छ, हिमालयको गोददेखि लिएर समुद्रको तटसम्म बसेर आँखा बन्द गरेर बसेका योगीहरूले आँखा खोल्छन् र समाजको सेवा गर्छन्। समाजलाई पुनः सुव्यवस्थित हुन्जेलसम्म समाजको सहयोगी बनेर योगीजनहरूले आफ्नो उत्तरदायित्व वहन गर्छन्। तसर्थ सम्पूर्ण योगीहरूले राष्ट्रलाई, पृथ्वीलाई आवश्यकता पर्दा हरेक समयमा, हरेक युगमा, हरेक इतिहासमा उनीहरूले आफ्नो महत्त्वपूर्ण भूमिका निभाएको हामीले देख्दछौँ। वेदव्यास, पराशर, दधीची, वशिष्ठ, विश्वामित्र इत्यादि महर्षिहरूको इतिहास हामीले देख्छौँ। शशिधर महागुरु, फाल्गुनन्द महागुरु, रामकृष्ण प्रपन्नाचार्य, योगी नरहरिनाथ, उहाँहरूको इतिहासलाई पढ्दा पनि राष्ट्रलाई आवश्यकता पर्दा, समाजलाई गाह्रो कष्ट हुँदा सम्पूर्ण योगीहरू आएर योगीजनहरूले आफ्नो समाजको हित कल्याणको लागि कस्तो भूमिका निभाउनु पर्ने हो त्यो भूमिका निभाएको हामी देख्दछौँ। तसर्थ आजको बागमतीको तटबाट सनातन गुफाको यो अवस्था छ। अर्को एपिसोडमा यहाँको गतिविधि देखाउनेछौँ। ओम नमस्ते।